म चाहिँ आज आफ्नै बारीमा फलेको अमला खान आएको छु। मेरो ठीक अगाडि अमलाको रुख रहेको छ, तपाईँलाई म अहिले देखाउने छु। यहाँ अलि राम्रोसँग देख्न सकेको छैन, म अमला टिपेर तपाईँहरूलाई देखाउने छु। है चाहिँ एउटा स्पाइडर म्यान पनि रहेको छ, हेर्नुलाई चाहिँ कुनै फिल्मको स्पाइडर म्यान होइन, यो चाहिँ रियलको स्पाइडर म्यान हो। यो हेर्नु होला, माकुराको जालोमा पुरै झुनिरहेको छ। चाहिँ कुनै फिल्मको स्पाइडर म्यान होइन, यो साँच्ची नैको रियालिटीमा रहेको स्पाइडर म्यान हो। तपाईँले फिल्ममा हेर्नुभएको छ होला, तर यहाँ चाहिँ अब रियालिटीमा रहेको छ। मभन्दा माथि चाहिँ अमलाको रुख रहेको छ, तपाईँहरूले हेर्न सक्नुहुन्छ। म चाहिँ यहाँ तल फेदमा बसेर माथि अमलाको रुखलाई हेरिरहेको छु। म अब अघि मैले टिपेको अमला खान जाँदैछु। है अमला यहाँ रहेको छ, हेर्नु होला। अमला एकदम मिठो रहेको छ साथीहरू।